होइन तपाईँ बुटवलको मान्छे मात्रै होइन, तपाईँ बुटवलको पनि डन हो होइन। तर हिजो मुख्यमन्त्री कहाँ अस्ति के भयो थाहा छ? हजुर, मुख्यमन्त्री कहाँ तपाईँको महोत्सव बन्द गर्नको लागि 35 जनाको टिम गयो। हजुर हजुर, मान्छे त लाछ नि त हो। सिडिओ साहबलाई ठाडै दिउँसै थर्काए, यहाँ बन्द गरिनुहोस् भने रूपन्देहीमा तेरो खैरियत छैन भन्नेसम्म गयो। कारण के हो भने तपाईँ कारण हो, महोत्सव पुरै चल्थ्यो। लीलागिरीले के भन्नुभएको थियो भने बन्द हुँदै पहिल्यै निर्णय गरेको, महोत्सव चलाउनु केही भएन, मैले म प्रमुख अतिथि बोलाउँदा नि गइनँ, मैले चाहिँ ठिकै छ छोडिदिएको भन्नुभएको थियो। हजुर हजुर, तर यहाँ के आयो भने तपाईँले एउटा पनि वामपन्थी कलाकार छिर्न नदिने, तपाईँको रणनीति कम्युनिस्टहरूलाई प्रवेश गर्न नदिने, अनि कम्युनिस्ट सरकारको पैसाले प्रादेशिक महोत्सव चलाउने। अहिले त नेपालमा तपाईँले बुझ्नु बुझ्नु होइन, कम्युनिस्ट सरकार छ नि, थाहा चाहिँ छैन? थाहा छ, थाहा छ। अनि थाहा भए तपाईँले एउटा पनि कम्युनिस्टलाई पर्न किनिदिनुहुन्न त्यहाँ? अरे मलाई थाहा छैन नि दाजु हजुर, यसमा कम्युनिस्टको हो काङ्ग्रेसको हो भन्ने कुरा थाहा छैन भन्ने। अनि चन्द्र शर्मा र घनश्याम रिजाल ल्याउने त कहाँ छ? घनश्याम रिजाल कहाँ छ र चन्द्र शर्मा दाई हुनुहुन्छ, घनश्याम रिजाल कहाँ छ? यसो मलाई एउटा लिस्ट दिनुहोस् न काङ्ग्रेसको, कुन विश्वास गर्नु भगवान्को त मलाई थाहा छैन काङ्ग्रेसको। चन्द्र उठाएर अनि बद्री पङ्गने दाई पनि त एमालेको होइन र दाई हजुर? होइन, बद्रीलाई तपाईँको आवश्यकता ल्याएको र पार्टी भएर ल्याएको होइन। कति लामो झगडा भयो अस्ति पनि, हिजो पनि, आज पनि। हिजो बन्द भयो भनेपछि बल्ल अहिले चाहिँ होमवर्क गरेपछि बन्द भयो भन्ने भयो। ए केटा भयो, बन्द भयो, छोडाउन त अर्को पालि हेरौँला, तिरोतमा हेरौँला, भैरवा हेरौँला, सैना महिना हेरौँला, चन्द्रौटा हेरौँला, पाँच नम्बर प्रदेशका महोत्सव हेरौँला, बाहिर जहाँ सुकी जाओस्। होइन, तपाईँहरूको इच्छा छ भने महोत्सव नै गर्दैन। होइन, तपाईँहरूले महोत्सव गर्नुहोस्, गर्नुहुन्छ भने एमाले र काङ्ग्रेसका सबै कलाकारलाई मलाई समन्वय गराउनुहोस् न, दुई भाइ बसम एक दिन एमाले कलाकार कुन हो मात्रै ल्याउनु भयो भने तपाईँको महोत्सव त हामीले पाँच नम्बर प्रदेश सक्दैनौँ। तपाईँ चाहिँ बाहिर बागलुङ गए हामीले सक्दैनौँ, पाँच नम्बर प्रदेशमा महोत्सव गरेर अब दिनु के नसा लगायो कि? तपाईँले पुरै काङ्ग्रेस ल्याएर उभार्ने, हाम्रो एउटा साथीहरू नपर्ने यार, पीडा हुन्न हामीलाई। तपाईँले मलाई अवगत गराउनुहोस् न त काङ्ग्रेसका कलाकार कुन हुन्, एमालेका कलाकार कुन हुन्? बाबा तपाईँ एकपल्ट दाई यसो भनेर सोध्नुभयो, मलाई चाहिन्न, मलाई एक दिन पनि नदिनुहोस्। तपाईँले के बुझ्नु भयो? नारायण लेखाली हुई नारायण लेखाली बुझ्नु होला, नारायण लेखाली बुटवलमा जेन्युन पर्सन हो, उसलाई कार्यक्रम चाहिएर होइन, दर्शक चाहिएर रमाइलो गर्न जाने हो। 50 लाखको गाडी चढेर 5 हजार कमाउनु कोही जान्न के नेपालमा? तर म जान्छु के, मलाई पैसा ठुलो कुरो होइन, 1 रुपियाँ नदिए नि हुन्छ भाइ भनेर त्यत्रो कुरा गरेँ, तपाईँले मसँग दुश्मनी गरेर बल गर्नुभयो, ए अब होमवर्क गर्नुपर्ने भयो भन्ने आफै लाग्यो। नेपालमा बुटवलको सिटीमा, बुटवलमा हाम्रो राज्य पनि हो, यहाँ तपाईँले टोटल काङ्ग्रेस ल्याएर नचाउने, हाम्रा कलाकार 35 औँ कलाकारहरू टुलु टुलु हेरेर चाहिँ मसँग आएर झगडा गर्ने, दाइ हामी अन्यायमा पऱ्यौँ, अन्याय पऱ्यो भने मैले महोत्सव बन्द गरिदिन्छु भनेकै हो। तपाईँलाई रियल भनौँ, हजुर हजुर, लीलागिरी, सुदर्शन बराल, पाँचवटा साथ भएको सिडिओ साहब गुलीबाट आएका हुन्, हजुर, 22 जना कलाकारको माझबाट मैले फोन गरेर बन्द गराउनु पठाएको, म झुट बोल्दिनँ, आमा कसम, मेरो बच्चा कसम, मैले बन्द भएन भने हामी तपाईँहरूसँग आन्दोलनमा उत्रन्छौँ भनेको बन्द गर्यो सिडिओ साहबले। कम्युनिस्टको सरकार छ, पैसा कम्युनिस्टले, आज हामी केमा लायौँ थाहा छ? तपाईँले हिजो बन्द गर्नुभयो, त्यो ब्युटिसियनहरूलाई पैसा याद पर्दैखेरि दियो भने म घाँटी रेटेर पासँग झुन्डिएर मर्छु कि, त्यसलाई पनि दिन्न मैले फेरि, किनभने हाम्रो सरकारको पैसा काङ्ग्रेसले रमाइलो गर्ने यार। नारायण लेखाज पनि यहाँको अरबपति हो, सजिलरी टेर्नेवाला छैन, राजनीतिक रूपमा मेरा दाई अरू दुईवटा दाई मन्त्री चाहिँ सांसद छन् एमालेका, भन्नुहोस् म बुटवल छोडिदिउँ भने छोडिदिन्छु म तपाईँलाई। मैले नेपालभरिका बुटवलका होइन, म दोर्गित प्रतिष्ठानको केन्द्रीय सदस्य हुँदै सचिव, उपमहासचिव, महासचिवमा लडेर 14 भोटले 11 भोटले 3 भोटले हारेको पनि मान्छे हो। हजुर हजुर, अस्ति हाम्रो घरमा 3 दिन 4 दिन पहिला मिटिङ बस्यो, त्यसपछि मैले ल जाऊँ बन्द गर्ने ठेक्का मेरो भयो भने, मैले हिजोबाट बन्द गर्ने मेरो शर्त थियो, मैले गराएँ। अस्ति सुदर्शन बराल, सिडिओ साहब, अनि चाहिँ उद्योग मन्त्री सबैसँग कुराकानी बसेर छलफल भयो, कार्यालयमा, यासार होटेलमा भयो, भैरवा भयो, भुटोलमा भयो, र अनि नगर्ने नगर्ने भए हामी अब राष्ट्रपतिहरू चाहिँ के अरे युवा सङ्घलाई लिएर हामी के सेट फोडिदिन्छौँ अब लाग्छौँ भनेपछि अहिले गर्छौँ हजुर भन्नुभयो, गर्नुभयो, अहिले मानेन के ढकाले एउटी केटी, अहिले तपाईँले पुरै दिन राखेको ढकाल के केटी कहाँ राखेको मैले? त्यस्ता कलाकारै होइनन् तिमीले, जो कि जिन्दगीमा दुईवटा गीत आफ्नो सिर्जना छैन, अर्का गीत गाह्रो न, तिनीहरूको कुरा फरक छ।
यो कोरोना कुराले दिएन भने हो, नत्र भने च्यानल मिलाए दिन्छ। हामी त राजनीति गर्ने मान्छे हो, पोलिटिकल्ली फिल्डबाट मिलाउनु पर्छ। हजुर हजुर, अहिले बन्द देवीनगरको त्यसै भएको, अब ब्युटिसियनहरूलाई हामीले मोरे पनि प्रदेशबाट पैसा दिन्नौँ कि लेखेर राख्नुहोस्। तपाईँले कति लाखमा किन्नुभयो मलाई थाहा छैन, प्रदेशले पैसा दियो भने हामी भोलिदेखि त्यही काममा लाग्दैछौँ। खबरदार, प्रदेशले पैसा दिन्न है। हाम्रो पैसाले काङ्ग्रेसले ढलिमली गर्ने, हाम्रो साथीहरू बिच पर्ने भनेर हामी आन्दोलनमा लाग्यौँ। तिनीहरूलाई पैसा पनि दिन्नौँ कि हामीले, तपाईँहरूले पनि नदिनुहोस्। ठेकदारलाई भनिदिनु होला, एक रुपियाँ पनि ब्युटिसियनलाई नदिनु। म सब 2 गतेसम्म गरेर नपाए बापत हामीले पैसा दिन्नौँ भन्नुहोस्, कति लाखमा किनिया छन्। किनभने त्यो काङ्ग्रेसको ब्युटिसियनको काङ्ग्रेसको केन्द्रीय सदस्य त्यो चाहिँ महिला त्यहाँ भुड्का भुड्की चोकको एलिना चाहिँ ब्युटी पार्लरको साउनी हो, त्यो त्यहाँको अध्यक्ष हो, त्यो हामी होमवर्क गरेर त्यसलाई पत्ता लगाएर त्यसको नाम लिएर गएर फेसबुकको फोटो देखाएर केन्द्रसम्म कुरा लिएर आएर हामी आन्दोलन गऱ्यौँ। सबै कलाकारको पोलिटिकल फ्याक्ट चाहिँ गराइदिन सक्छु क्या, त्यही गराम नि, एक दिन बसौँ नि दुई भाइ। पशुपति शर्मा कालो काङ्ग्रेस, बद्री बङ्गेनी एमाले कम्युनिस्ट, हजुर, रामजी खाँड काङ्ग्रेस, चन्द्र शर्मा कालो काङ्ग्रेस। काङ्ग्रेस पनि दुईटा छन्, पशुपति शर्मा काङ्ग्रेस तर चन्द्र शर्मा कालो काङ्ग्रेस, हजुर हजुर, बद्री बङ्गेनी कम्युनिस्ट, कालो कम्युनिस्ट, तर अरू साधारण कम्युनिस्ट। कम्युनिस्ट पनि दुई खाले हुन्छ नि, एउटा लाइहाल्ने कम्युनिस्ट भनेर मर्ने, जस्तै म कालो कम्युनिस्ट, हजुर, तर अर्को चाहिँ के हुन्छ भने न्युट्रल कम्युनिस्ट के। नेपालभरिका कलाकारको लिस्ट तपाईँलाई बनाउँछु, म चलाउनुहोस्। रोल्पाको लिबाङका पुरै नेताहरू, सभामुखको स्वकीय सचिव, उपसभामुखको स्वकीय सचिव, त्यहाँको कम्प्युटर अपरेटर, पत्रकार सल्लाहकार मेरो घरको भुइँतलामा बस्छन् के, अहिले पनि तल छन् के, म चार तला माथि छु मालपोत अगाडि, उनीहरू भुइँतला छन्। त्यहाँ माओवादीको साथीहरू हुन् तिनीहरू, हिजोका अहिले कम्युनिस्ट भए पनि। चन्द्र शर्माले देश चल्दैन क्या अहिले, चन्द्रले मलाई फर्सा टिकटमा म सब दाइलेर मैले लाउने भनेर 3 महिना घुमाएर राजवीर ठेक्का दियो त कसले, मैले त बुझिहाल्छु नि त, पिँढा त होला नि मलाई बर्बाद त यसो भयो राजा। तँ त के भयो भने तपाईँले अलिकति पनि मान्छेलाई गुरु गोबार छुट्याउनु, हामी त ठुला त होइनौँ, ठुला ठुला मान्छेको सङ्गत भएको भाइलाई केही भन्नु छैन, तर हामी घाँसै भएपछि पीडा चाहिँ हुन्छ। जो अब लिबाङमा हाम्रो कार्यक्रम छ, लिबाङमा तपाईँले मैले सुझाव त दिएँ त, रोल्पा माओवादीको ठाउँ हो कि होइन, हो त्यो तपाईँलाई थाहा होला नि, थाहा छ। अब त्यहाँ काङ्ग्रेसलाई उफार्नु भयो भने तपाईँलाई नमारेर कसले मार्छ भने तपाईँलाई हान्छ नि त त्यहाँ, त्यही भन्नुभयो। त्यहाँ तपाईँले चन्द्र शर्मा लाने, त्यहाँ तपाईँले घनश्याम रिजाल लाने, चोलेन्द्र पौडेल लाने, त्यहाँ तपाईँले राधिका हमाल लाने। राधिका हमाल त रोल्पाकै हो अथवा उसकै दैलेखकै हो, उसलाई दिए पनि केही भएन। हजुर हजुर, त्यहाँ तपाईँले काङ्ग्रेस जति बटेर लानुभयो भने तपाईँलाई कसले हस्तक्षेप गरेर, हामी यहाँ प्रधानमन्त्री केपी ओली फोन पनि त गराउँछौँ, त्यो लास्टै परेपछि कोरोना भाइरसको कारणले अहिले देवीनगर बन्द गराएको नि, कारण त कोरोना देखाएर हो नि त, कोरोनाको पछि तपाईँहरू हुनुहुन्छ नि त, तपाईँले आफै एक्सेप्ट गर्नुभयो नि त यो कुरा त। त्यो त म झाड्दिनँ बाबु, म 35 जना 32 जना कलाकार जम्मा भएको थिएँ, 22 जना हामी डेलिगेसन गएको, बन्द भएन भने त हामी लास्ट पर्या भयो, आज हल्लाखोर मचाउँथ्यौँ, हिजो बन्द भयो खुसी भयौँ। त्यसो नाम थाहा पायो भने त म भोलि उहाँहरूले समेटेर अर्को महोत्सवमा समावेश गरौँ, बुटो कलाकार मैले खास एक खाले सदा सहायतामा मिलेर जाम, मिलेर गरौँ, 2 पैसा तपाईँले कमाउनु, 2 पैसा हामीले पनि कमाऊँ, काम पनि गरौँ, रमाइलो पनि गरौँ, त्यो एउटा पक्ष मिल्ने एउटा पाटो छ के अरे। दुश्मनीमा त अब हामीलाई त के स्वाद छ, कार्यक्रम महोत्सव भयो भने हामी जान पाइन्न, बिथोल दिए पनि हामीले घरै बसेर हुन्छ कि नबिथोल्ने। तपाईँले आधा कम्युनिस्टका घाँसै बोलाउने होइन क्या, कम्युनिस्टका पनि लिडरसिप गर्नलाई बोलाउने, काङ्ग्रेसका लिडरसिप गर्नलाई बोलाउने, मेरो कुरो बुझ्नुभयो। मलाई पहिले जानकारी गराएको भए म अलिकति अवगत हुन्थ्यो नि मेरो दाइ। तपाईँले बुटवलमा 5 जना कम्युनिस्ट बोलाएको भए त्यो सपनागा नबोलाएर केही हुन्थेन, तपाईँ के रेणुका भट्टराई प्रिया भण्डारी नबोलाएर केही हुन्नु, 5 जना राम्रा मान्छे, नेता खाले मान्छे, नेता कलाकार के, को छ नेता कलाकार छ नाम दिनुहोस् त, म अहिले किन भन्छु मैले, तर बुटोलको मैले कतिजना कलाकारलाई स्टेज दिएछ तपाईँ आफै हेर्नु, नयाँ नौलो चेहराहरूलाई, अब नारायण बिपी औसिन तपाईँको पक्ष रहेछ, त्यो गएको थियो त्यसलाई, सुहाले गएको थिएँ, हाम्रो विरोध छैन।